विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 9 को गणित विषयको पाठ 3 अन्तर्गत कमिसन र लाभांशको बारेमा अध्ययन गर्न जाँदैछौँ। यो कमिसन र लाभांशमा पनि आज हामी विशेष गरी बोनसको बारेमा अध्ययन गर्न जाँदैछौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू पक्कै किताब कापी र कलम लिएर तयारी अवस्थामा रहनु भएकै होला, हैन त? आउनुहोस्, यो बोनस भनेको के हो यसको बारेमा हामी चर्चा गरौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई थाहा छ बोनस भनेको के हो? केलाई बोनस भनिन्छ? विचार गर्नुस् त, याद छ तपाईहरुलाई? ल एकछिन हेर्नुस् है त। यहाँ मानौ एकजना कुनै लगानीकर्ताले यो एउटा लगानीकर्ता, मानौ यो एउटा लगानीकर्ता छ, लगानीकर्ताले कुनै एउटा कम्पनीमा लगानी गरे। कम्पनीमा लगानी गरे, उहाँले कम्पनीमा आफूभन्दा पछाडि 2 जना म्यानेजरहरूलाई राख्नुभयो। अब उहाँहरूको अन्डरमा फेरि अरू कर्मचारीहरू यसरी नै उहाँहरूले अन्य थुप्रै कर्मचारीहरू यसरी नै राख्नुभयो होला, हैन? अब विभिन्न तहका कर्मचारीहरू, फेरि यिनीहरूको अन्डरमा फेरि अरू कर्मचारीहरू, यसरी चाहिँ कुनै एउटा कम्पनी सुरु गर्नुभयो। याद गर्नुभयो नि? ल मानौ यो कम्पनीमा 5 करोड रुपैयाँ है, 5 करोड रुपैयाँ चाहिँ उहाँले लगानी गर्नुभयो है। 5 करोड यो लगानी गर्नुभयो। 5 करोड लगानी गरेको यो कम्पनीमा उहाँले 1 वर्षमा, मानौ पहिलो वर्षमा उहाँले, ल एकछिनलाई हामी सोचौँ, 50 लाख रुपैयाँ चाहिँ उहाँले चाहिँ नाफा गर्ने सोच्नुभयो। 50 लाख यहाँबाट नाफा पहिलो वर्ष गर्ने सोच राख्नुभयो र उहाँले कर्मचारीहरू त्यसमा खटाउनु भयो। हेर्नुहोस् है, कर्मचारीले यस्तो तरिकाले खटाउनु भयो कि त्यो कम्पनीमा कसरी सबभन्दा धेरै नाफा, कम्पनीले नाफा कमाउन सकिन्छ भनेर उहाँले कर्मचारीहरू भर्ना गर्नुभयो। उहाँले कमिसन बेसिसमा, हेर्नुहोस् त, यो आजको पाठै हामी कमिसन जुन छ नि, योभन्दा अघिल्लो पाठमा तपाईँले कमिसनको बारेमा अध्ययन गरिसक्नु भएको छ, हैन? कमिसनको बारेमा त तपाईँहरूलाई फेरि भन्न पर्दैन। त्यस कारणले यहाँ विभिन्न किसिमका कमिसनका लोभहरू राखेर पनि उहाँले सुरु गर्नुभयो। हेर्नुहोस् है, अब 50 लाख उहाँले कमाउन खोज्नु भएको थियो, तर यो वर्षको अन्तमा ल 1 करोड 25 लाख रुपैयाँ, हेर्नुहोस् त, यति नाफा भयो। यो के भयो त? 1 करोड 25 लाख नाफा भयो। हेर्नुहोस् है त, नाफा बराबर 1 करोड 25 लाख रुपैयाँ भयो। उहाँले सोच्नु भएको थियो 50 लाख नाफा गर्ने, अनि नाफा भयो। 1 वर्षको अन्तमा हिसाब गर्दाखेरि 1 करोड 25 लाख नाफा भयो। अब भन्नुहोस् त, यदि तपाईँले नै यो कम्पनी सुरु गर्नु भयो भए, तपाईँको 50 लाख नाफा गर्ने उद्देश्य भयो भए, तपाईँले नाफा चाहिँ 1 करोड 25 लाख यदि प्राप्त गर्नुभयो भने तपाईँ के सोच्नुहुन्छ? तपाईँहरूले पक्कै त्यहाँ काम गर्ने कर्मचारीहरूलाई बधाई दिनुहुन्छ, भन्नुहुन्छ तपाईँहरूको यो काम गराइको तौर तरिकाले, तपाईँहरूको स्पिरिटले आज यो कम्पनीले यति धेरै नाफा कमाउन सक्यो भनेर यही काम गर्ने कर्मचारीहरूलाई तपाईँले बधाई दिनुहुन्छ, हो कि होइन? भन्नुहोस् त। हो, त्यस्तै। अब हेर्नुहोस् है त, यो कम्पनी सञ्चालकले पनि यी कर्मचारी, यहाँ मानौ एकछिनलाई, ल 100 जना कर्मचारीहरू राख्छन्। हेर्नुहोस् है, 100 जना कर्मचारीहरूले काम धेरै राम्रोसँग गरे बापत उहाँले धेरै नाफा कमाउनु भयो। त्यस कारणले तपाईँहरूको कारणले यति धेरै कम्पनीले नाफा कमायो। त्यस कारणले म तपाईँहरूलाई यो 1 करोड 25 लाख मध्ये, मानौ यसमध्ये 50 लाख म तपाईँहरूलाई चाहिँ यो 50 लाख रकम चाहिँ बाँड्दैछु भनेर, यो 50 लाख चाहिँ तपाईँहरूलाई नै यो पैसा म दिन्छु भनेर उहाँले भन्नुभयो। याद गर्नुभयो नि? 1 करोड 25 लाख नाफा गरेको कम्पनीमा 50 लाख चाहिँ भनेपछि बाँकी रह्यो यहाँ कति त? 75 लाख चाहिँ उहाँले आफूले राख्न खोज्नुभयो। ल हेर्नुहोस् है त, 50 लाख चाहिँ काम गर्ने कर्मचारीहरूलाई बाँड्न खोज्नुभयो। अब कर्मचारीहरूलाई बराबर किसिमले बाँड्नुपर्छ भन्ने छैन, तर एकछिन सोचौँ हामी, सबै कर्मचारीलाई बराबर किसिमले बाँड्न खोजियो। अब 50 लाख 100 जना कर्मचारीलाई बाँड्न खोज्दाखेरि, हेर्नुहोस् त, 50 लाखलाई 100 ले भाग गर्दाखेरि कति आउँछ त? 50 लाख, ल हेर्नुहोस् है त, 100 जना। अब यो कट गर्दाखेरि हेर्नुहोस् त कति आयो? 50,000 रुपैयाँ आयो। एकजना कर्मचारी, काम गर्ने कर्मचारीको भागमा 50,000 पैसा आयो कि आएन? आयो नि। यो 50 लाख, यो 50 लाखलाई हामी के भन्छौँ? अब यही हो बोनस भनेको, थाहा पाउनुभयो? अब यो बोनस 50 लाख मध्ये एकजना कर्मचारीले कति पाए त?
50,000 रुपियाँ पाउने भए। थाहा पाउनुभयो नि? हेर्नुहोस्, यो एकजना कर्मचारीले कति बोनस पाए त? 50,000 बोनस पाए। कम्पनीले जम्मा कति बोनस बाँड्यो त? 50 लाख रुपियाँ बोनस बाँड्यो। कम्पनीलाई जम्मा कति नाफा भयो? 1,25,00,000 नाफा भयो। नाफा भएको सबै बाँड्यो त? बाँडेन। त्यसको सर्टेन प्रतिशत उसले यसरी आफ्नो कर्मचारीहरूलाई बाँड्न सक्छ। हेर्नुहोस् है, कुनै कम्पनीहरूले। अब यो सबै कम्पनीले बाँड्छ भन्ने छैन। कम्पनीले सोचेभन्दा बढी प्रफिट गर्यो, कर्मचारीलाई अझ बढी अर्को वर्ष अझ धेरै चाहिँ अझ धेरै नाफा गर्नको लागि, कर्मचारीलाई अझ धेरै चाहिँ एक्टिभ बनाउनको लागि उनले चाहिँ यसरी यो बाँड्ने रकमलाई हामी के भन्छौँ त? बोनस भन्छौँ। यो कर्मचारीहरूको तलबमा आधारित हुन्छ कि हुँदैन? कर्मचारीहरूको तलब यही हो कि होइन? तपाईँलाई यो प्रश्न लाग्न सक्छ। होइन, कर्मचारीहरूको मासिक तलब छुट्टै छ। यो सबै चिज बाहेक यो चाहिँ एक वर्षको अन्तमा कर्मचारीहरूले तलब र अरू सुविधाहरू बाहेक पाउने रकम हो। यो थाहा पाउनुभयो नि? अब के रहेछ त बोनस भनेको? अब बोनस भने के होला हेर्नुहोस् है त। यहाँ कुनै कर्मचारीले आफू कार्यरत संस्थाबाट नियमित रूपमा पाउने पारिश्रमिक तलबका अतिरिक्त, बुझ्नुभयो नि? तलबका अतिरिक्त उक्त कर्मचारीले आफू कार्यरत संस्थाले नाफा कमाउन सकेका कारणले, ल हेर्नुहोस् है त, यसले पनि नाफा कमायो नि, सोचेभन्दा अझै बढी नाफा कमायो नि। कमाउन सकेका कारणले कार्यरत कर्मचारीलाई उक्त नाफाको निश्चित प्रतिशत रकम, हामीले पनि यहाँ हिसाब गऱ्यौँ भने 1,25,00,000को 50 लाख भने कति प्रतिशत हुन्छ निकाल्न सक्छौँ नि, होइन? निश्चित प्रतिशत रकम वार्षिक रूपमा एकमुष्ट, वार्षिक रूपमा हेर्नुहोस् त, एकमुष्ट प्रोत्साहन स्वरूप प्रदान गरिने रकमलाई बोनस रकम भनिन्छ। प्रोत्साहन भनेको किन भन्दा अहिले कर्मचारीहरूलाई यसरी दियो भने अर्को वर्ष अझ धेरै पाइन्छ भनेर कर्मचारीहरू अझ एक्टिभ हुन्छन्, संस्थालाई अझ धेरै, कम्पनीलाई अझ धेरै नाफा गराउन सक्छन् भन्ने उद्देश्यले यो चाहिँ दिएको रकम हो बोनस। अब त थाहा पाउनु भयो नि बोनस भनेको के हो, होइन? ल अब यो बोनस किन आवश्यक हुन्छ? ल भन्नुहोस् त, बोनस किन आवश्यक हुन्छ? कम्पनीले थाहा पाइसक्नुभयो नि, कम्पनीले अहिले जति नाफा गर्यो नि, अहिले जति नाफा गर्यो अर्को वर्ष त्योभन्दा नि धेरै नाफा गर्न त अटोमेटिक खोजिहाल्छ। अब नाफा के को कारणले हुन्छ भन्दा कर्मचारीहरूले राम्रोसँग काम गर्दै बापत, मार्केटिङ गर्दै बापत, अब कम्पनी हेरी कस्तो कम्पनीमा कस्तो किसिमको काम हुन्छ त्यो अनुसार कर्मचारीहरूले त्यसलाई चाहिँ एक्टिभ रूपमा, होइन, नाफा हुने किसिमले उनीहरू लागेर गरिदिए भने के हुन्छ? नाफा हुन्छ। त्यसकारण त्यो नाफा अर्को वर्ष अझ धेरै बनाउनको लागि नै बोनस दिने गरिन्छ, कर्मचारीहरूलाई सन्तुष्ट पार्नको लागि। ल अब यसको बारेमा पनि अब भन्न नपर्ला, होइन त? अब हेर्नुहोस् है त, नेपालको सन्दर्भमा हेर्ने हो भने नेपाल विद्युत प्राधिकरण, थाहा छ नि नेपाल विद्युत प्राधिकरण भनेको? त्यस्तै नेपाल टेलिकम, है, अनि नेपाल आयल निगम, नेपाल खानेपानी संस्थान, विभिन्न बैंक लगायत अन्य निजी संस्थानहरूले मुनाफा गरेमा त्यस्ता संस्थानहरूमा काम गर्ने कर्मचारीहरूले ऐन नियम अनुसार वार्षिक रूपमा एकमुष्ट बोनस पाउने गर्छन्। बुझ्नुभयो नि? जस्तै हेर्नुहोस् त, नेपाल विद्युत प्राधिकरण थाहा छ नि, विद्युत प्राधिकरण तपाईँहरूलाई। त्यस्तै नेपाल टेलिकम थाहा छ नि, होइन? टेलिकम हामीले फोन गर्ने, होइन? अनि त्यस्तै नेपाल आयल निगम, अनि नेपाल खानेपानी संस्थान, अनि थुप्रै ब्याङ्कहरू अथवा निजी संस्थानहरू, यिनीहरूले पनि यस्तै किसिमको मुनाफा गरे बापत, हेर्नुहोस् त, काम गर्ने कर्मचारीहरूलाई ऐन नियम अनुसार, किन भन्दा कुनै एउटा ऐन नियम, त्यो संस्थाको ऐन नियम अनुसार वार्षिक रूपमा एकमुष्ट बोनस रकम पाउने गर्छन्। अब एकछिन हेर्नुहोस् है त, यहाँ एउटा अहिले नेपाल टेलिकम भन्यौँ नि हामीले, नेपाल टेलिकमको मैले यहाँ एउटा चिज तपाईँलाई देखाउन खोजेँ। हेर्नुहोस् त, मिति 2078-12/1 को निर्णय अनुसार बोनस सेयर तथा नगद लाभांश वितरण सम्बन्धमा भनेको छ नि, बोनस सेयर तथा नगद लाभांश वितरण सम्बन्धमा भनेर लेखा छ यी नेपाल स्टक एक्सचेन्ज अनि सिंहदरबार प्लाजा भनेर। अनि यहाँ हेर्नुहोस् है त, विषय बोनस सेयर तथा नगद लाभांश वितरण सम्बन्धमा के लेखा रहेछ भन्दा प्रस्तुत विषयमा यस कम्पनीको मिति 78/11/30 गते भनेको यो हेर्नुहोस् त, 11/30 भनेको फागुन 30 गते सोमबार अपराह्न 5:15 बजे बसेको सञ्चालक समितिका 942औं बैठकबाट
आर्थिक वर्ष 2077-78 को मुनाफाबाट कम्पनीको सेयर धनीहरूलाई 100 किता बराबर 20 किताको अनुपातमा बोनस सेयर वितरण गर्ने तथा प्रति सेयर रु 20 अक्षर रुपी 20 रुपैयाँ मात्रका दरले नगद लाभांश बोनस सेयर लाग्ने लाभांश कर समेत यो चाहिँ ट्याक्स हो, यो कर समेत भनेको। अनि वितरणका लागि सिफारिस सहितको प्रस्ताव नेपाल सरकार अर्थ मन्त्रालयमा पठाई सो प्रस्ताव नेपाल सरकार अर्थ मन्त्रालयबाट स्वीकृति प्राप्त भएपछि बोनस सेयर तथा नगद लाभांश वितरणको प्रस्ताव अनुमोदनका लागि आगामी 14औं वार्षिक साधारण सभामा सिफारिस गर्ने निर्णय भएको बेहोरा तहाँको जानकारीको लागि अनुरोध छ भनेर यसरी पत्र मैले तपाईलाई एउटा उदाहरणको लागि नेपाल टेलिकमको एउटा पत्र देखाएँ। यहाँ के छ भने नि हेर्नुस् त, बोनस सेयर पनि दिएको छ, नगद लाभांश पनि दिएको छ। यो के भन्दा कम्पनीले धेरै नाफा गरे बापत दिएको बोनस हो विद्यार्थी भाइ बहिनीहरू। त्यसकारण यो बोनस चाहिँ के हुन्छ भने नि हेर्नुस् है, बोनस फेरि दुई तरिकाबाट दिइन्छ। एउटा यहाँ हेर्नुस् त, एउटा यहाँ के दिएको रहेछ भने बोनस सेयरबाट, अर्को नगद लाभांशबाट। यो हामीले पछिल्लो क्लासमा यसको बारेमा अझै डिटेल रूपमा अध्ययन गर्छौँ विद्यार्थी भाइ बहिनीहरू। अब तपाईहरुलाई यो हाम्रो बोनसको बारेमा पक्कै कन्फ्युजन छैन होला। यो सरकारी अथवा प्राइभेट जुनसुकै ठाउँमा पनि युज हुन सक्छ। सबै कम्पनीहरूले दिनै पर्छ भन्ने छैन, दिन्छन् भन्ने पनि छैन। यसमा चाहिँ के कस्तो अवस्थामा दिने रहेछ, कम्पनीले कुन अवस्थामा दिने रहेछ, किन दिने रहेछ भन्ने कुरा तपाईहरुलाई थाहा भयो। अब म यस सम्बन्धी तपाईहरुलाई एउटा प्रश्न लिएर प्रश्नमा छलफल गर्नुहुँदैछु है त। हेर्नुस् है, ल नम्बर 1 हेरौँ। विराटनगरमा रहेको एउटा उद्योगले एक वर्षमा रु 9 करोड मुनाफा गरेछ। मुनाफा गरेको रकमको 55% रकम बोनस स्वरूप वितरण गर्ने निर्णय गरेछ भने उक्त वर्ष कति रकम बोनस बापत खर्च हुने रहेछ पत्ता लगाउनुहोस् भनेको छ। हेर्नुस् है, बोनस बापत कति रकम खर्च हुने रहेछ। क्वेशन बुझ्नुभयो? एकपल्ट फेरि ध्यान दिनुस् है त। हेर्नुस् है, विराटनगरमा रहेको एउटा उद्योगले एक वर्षमा 9 करोड मुनाफा गरेछ। 9 करोड नाफा कमाएछ। हेर्नुस् है, मुनाफा भनेको नाफा कमाएछ भनेको। यहाँ हेर्नुस् त, अघि हामीले दिएको कति थियो? 1 करोड 25 लाख थियो नि नाफा। हो, त्यही हो मुनाफा गरेछ भनेको। मुनाफा गरेको रकमको कति पर्सेन्ट? 55% रकम बोनस स्वरूप वितरण गर्ने निर्णय गरेछ। ल हेर्नुस् यहाँ 55% भने उक्त वर्ष कति रकम बोनस बापत खर्च हुने रहेछ, कति रकम बाँडेछन् बोनसको रूपमा भनेको। अब यसको समाधान हेर्नुस् है त। यहाँ जम्मा मुनाफा गरेको रकम कति रहेछ? 9 करोड। देख्नुभयो नि, मुनाफा गरेको रकम 9 करोड। अब वितरण गरिने बोनस प्रतिशत हेर्नुस् त, बोनस प्रतिशत कति प्रतिशत छ? बोनस देखिहाल्नुभयो हैन, इजिकल्स टु यो 55% छ बोनस चाहिँ। त्यस्तै वितरण गरिने बोनस रकम चाहिँ कति छ त? अब हेर्नुस् है, वितरण गरिने बोनस रकम ध्यान दिनुस् है, वितरण गरिने बोनस प्रतिशत हो यो। अब वितरण गरिने बोनस अनि यहाँ चाहिँ रकम। अब यहाँ के लेख्ने होला त भन्नुस् त? याद भयो? ल इजिकल्स टु हेर्नुस् है, अब हामीले चाहिँ यहाँ के छ? यो 9 करोड छ नि, यो 9 करोडको हेर्नुस् है, यो 9 करोडको कति प्रतिशत? यो हेर्नुस् त 55%। थाहा पाउनुभयो नि? यसरी वितरण गर्ने बोनस रकम भनेको मुनाफाको 55% भने होइन त? ल हेर्नुस् त, मुनाफा गरेको रकमको 55% भनेको छ नि, त्यही भएर यो 9 करोडको 55% भयो। अब हामीले इजिकल्स टु हेर्नुस् त, यो 9 करोड भइहाल्यो, अनि को भनेको ठाउँमा मल्टिपल साइन भयो, इन्टु भयो 55/100। पर्सेन्टेज हटाउँदाखेरि तल के आउँछ? यो 100 आउँछ हैन। अब हामीले चाहिँ यो दुईटा शून्य र यो दुईटा शून्य काटिदिउँ। अब हामीसँग कति आयो त हेर्नुस् त? यो 55 ले 90000 लाई 0 लाई मल्टिप्लाई गर्दाखेरि कति आउँछ त? हेर्नुस् त कति आयो? हामीसँग 4 करोड 95 लाख रुपैयाँ आयो। यो के हो त? वितरण गरिने बोनस रकम हो। के सोधेछ हाम्रो क्वेशनले? हेर्नुस् त, उक्त वर्ष कति रकम बोनस बापत खर्च हुँदो रहेछ भनेको छ। देयरफोर उक्त वर्ष रु 4 करोड 95 लाख
बोनस बापत खर्च हुने रहेछ भनेर यसरी हामीले जसरी क्वेसनले सोधेको थियो त्यसरी नै एन्सर लेख्दियौँ। विद्यार्थी भाइ बहिनीहरू पक्कै तपाईँहरूलाई यसमा समस्या छैन होला हैन। अब अर्को प्रश्न हेरौँ नि त है त। हेर्नुहोस् त प्रश्न नम्बर 2। एउटा उद्योगले एक वर्षमा रु 40 लाख मुनाफा गरेछ। मुनाफा गरेको रकमको 60% रकम त्यस उद्योगमा कार्यरत 80 जना कर्मचारीहरूलाई बोनस स्वरूप बराबर रकम वितरण गर्ने निर्णय गरेछ भने हेर्नुहोस् है, भने के दियो यसमा 40 लाख चाहिँ मुनाफा गरेछ, नाफा कमाएछ भनेको। मुनाफाको कति पर्सेन्ट 60% चाहिँ के गर्ने बोनस स्वरूप दिने निर्णय गरेछ। कतिजना कर्मचारीलाई भन्दा 80 जना कर्मचारीलाई दिने निर्णय गरेछ। अनि कति दिने त 80 जनालाई भन्दा सबैलाई बराबर दिने विचार गरेछ। बुझ्नुभयो नि। अब त अब के चाहिँ निकाल्ने हेर्नुहोस् त भने प्रत्येक कर्मचारीले उक्त वर्ष कति रकम बोनस बापत प्राप्त गर्ने रहेछन्। ल भनेपछि एकजना कर्मचारीले कति रकम पाए त बोनस बापत भनेर सोधेको छ। हेर्नुहोस् न, आजको हाम्रो पाठ भन्ने बोनस। अनि बोनसबाट कति पैसा पाइयो ल हेर्नुहोस् न, इन्ट्रेस्टिङ छ नि हैन। अब हामी यसको समाधानमा जाउँ। समाधान यहाँ जम्मा मुनाफा गरेको रकम कति रहेछ 40 लाख। त्यस्तै वितरण गरिने बोनस रकम कति त, कति भन्नुहोस् त वितरण गरिने बोनस रकम? अनुमान गर्नुभयो हैन। कतिको 40 लाखको 60% हैन त। हेर्नुहोस् त 40 लाखको 60% कति आउँछ त? 40 लाख छँदैछ को भन्ने ठाउँमा हामीले हेर्नुहोस् त गुणन चिन्ह राख्यौँ, पर्सेन्टेज हटाउँदाखेरि 60/100 भइहाल्यो। अब 0 0 हामीले काट्यौँ, यो 0 र 0 काटेर बाँकी रहेको गुणन गर्दाखेरि कति आयो? हेर्नुहोस् त 24 लाख रुपियाँ आयो। वितरण गरिने बोनस रकम कति रहेछ? 24 लाख रहेछ। विद्यार्थी भाइ बहिनीहरू पक्कै तपाईँलाई कन्फ्युजन छैन हैन। हेर्नुहोस् त 40 लाखको 60% हिसाब गर्दाखेरि 24 लाख आयो। अब यसपछि हामीले चाहिँ के निकाल्नु पर्ने छ हेर्नुहोस् त, प्रत्येक कर्मचारीले हो नि। अब कतिजना कर्मचारी छन् भन्नुहोस् त? जम्मा कर्मचारी सङ्ख्या 80 जना। अनि जम्मा 80 जना कर्मचारीमा अब कति लाख चाहिँ हामीले चाहिँ हेर्नुहोस् त यहाँ कति लाख चाहिँ 24 लाख चाहिँ हामी बाँड्दैछौँ। वितरण गरिने भनेर चाहिँ 24 लाख बाँड्दैछौँ। 24 लाख कतिजनालाई बाँड्दैछौँ? 80 जनालाई। त्यसो भने एकजनाको भागमा कति पर्छ त? एकजना कर्मचारीले पाउने बोनस के लेख्ने होला? ल भन्नुहोस् त के लेख्ने? थाहा पाउनु भयो नि। इजिकल्स टु यो कर्मचारी सङ्ख्याले भाग गर्ने केलाई भन्नुहोस् त? यो 24 लाखलाई। 24 लाखलाई 80 ले भाग गर्ने, कर्मचारी सङ्ख्याले भाग गर्ने। किन भन्दा 80 जनाको भागमा 24 लाख पर्छ भने एकजनाको भागमा यो डिभाइड बाई 80 हैन। यो भाग गर्दाखेरि कति आउँछ त? 30,000 रुपियाँ आयो। ल हेर्नुहोस् यसरी एकजना कर्मचारीले पाउने बोनस कति रहेछ त? अब 30,000 रुपियाँ रहेछ नि। अब लास्टमा हामी जसरी प्रश्नले हामीलाई सोधेको छ नि त्यसरी नै एन्सर लेख्नुपर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरू। अत प्रत्येक कर्मचारीले उक्त वर्षमा तलब बाहेक रु 30,000 बोनस रकम प्राप्त गर्छन्। ल हेर्नुहोस् कति रकम प्राप्त गर्छन् भनेको थियो नि, 30,000 रकम प्राप्त गर्छन्। यसरी विद्यार्थी भाइ बहिनीहरू हामी अर्को प्रश्नमा जाउँ हुन्छ है त। ओके, अर्को प्रश्न हेरौँ है त। प्रश्न नम्बर 3। काठमाडौँ कालीमाटी स्थित सोल्टी होटेलले कुनै एक वर्षमा रु 1,50,00,000 मुनाफा गरेछ। मुनाफाको केही प्रतिशत सो होटेलमा कार्यरत 350 जना कामदारलाई बराबर रु 30,000 का दरले बोनस वितरण गरेछ भने सो होटेलले मुनाफाको कति प्रतिशत बोनस वितरण गरेको होला हिसाब गर्नुहोस् भनेको छ। क्वेसन फरक छ नि। ल हेर्नुहोस् त अघि हामीले गरेको भन्दा यो ठ्याक्कै फरक छ नि। यहाँ चाहिँ के छ भन्दा मुनाफाको कति प्रतिशत बोनस वितरण गरेको होला भनेपछि कति प्रतिशत बोनस वितरण गरेको छ त्यो हामीले निकाल्नु पर्ने छ। अनि के दिएको छ हेर्नुहोस् त, हेर्दै जाउँ है त। यहाँ 30,000 रुपियाँ चाहिँ बोनस स्वरूप सबै कर्मचारीलाई 30,000 रुपियाँ दिएर रहेछ। अनि जम्मा कतिजना कर्मचारी छन्? 350 जना। भनेपछि 350 जनालाई 30,000 को दरले दिएपछि त यो गुणन गर्नु पर्यो हैन त। अनि हेर्नुहोस् त अब जम्मा मुनाफा कति रहेछ? 1,50,00,000 रहेछ। हेर्नुहोस् है, ध्यान दिनुहोस् है, 1,50,00,000 मुनाफा छ। बुझ्नुभयो नि। यो मुनाफाको कति प्रतिशत चाहिँ बोनस दिया होला भनेर क्वेसनले सोध्यो। अब समाधान हेरौँ है त। समाधान यहाँ
होटेलको जम्मा वार्षिक मुनाफा 1,50,00,000, प्रति कर्मचारी वितरण गरिएको बोनस 30,000, जम्मा कर्मचारी संख्या 350 जना। हेर्नुहोस् है, अब के गर्ने अरे बोनस स्वरूप वितरण गरिएको जम्मा रकम के होला ल भन्नुहोस् त। जम्मा रकम यो 350 इन्टु रु 30,000। किन यस्तो गरियो हेर्नुहोस् त, एकजनाले 30,000 रुपियाँ पाउने भए अथवा पाए। कतिजनाले यस्ता छन् भन्दा 350 जना छन्। हरेकलाई 30,000 दर दिँदाखेरि 350 जनालाई यसले गुणन गर्नु पर्यो। त्यही भएर यो गुणन गर्दाखेरि कति आयो त हेर्नुहोस् त, 1,05,00,000 रुपियाँ आयो। अब 1,05,00,000 मात्रै बोनसको रूपमा बाँडेको रकम रहेछ। थाहा पाउनुभयो नि, 1,05,00,000 बाँडे रहेछ। अब देयरफोर वितरण गरिएको बोनस प्रतिशत, हामीलाई त प्रतिशत चाहिएको छ नि। ल भन्नुहोस् त कतिमा कति चाहिँ बोनस बाँडेको, थाहा पाउनुभयो नि, कतिमा कति बोनस बाँडेको इजिकल्स टु बोनस स्वरूप वितरण गरिएको जम्मा रकम अपन होटेलको जम्मा वार्षिक मुनाफा टाइम्स 100%। थाहा पाउनुभयो नि यो कसरी आयो। हेर्नुहोस् त, होटेलको जम्मा वार्षिक मुनाफा कति हो त, जम्मा मुनाफा, अनि त्यसको सर्टेन रकम कति भन्दा यो 1,05,00,000 रुपियाँ चाहिँ बोनस स्वरूप वितरण गरिएको जम्मा रकम, अनि त्यसलाई चाहिँ 100 ले मल्टिप्लाई गरेपछि यसको चाहिँ के भयो त बोनस प्रतिशत आयो। अब हामीले यसमा राख्दाखेरि हेर्नुहोस् त, यो 1,05,00,000 अनि यो 1,50,00,000 हैन, अनि टाइम्स 100%। यो होटेलको जम्मा वार्षिक मुनाफा 1,50,00,000, बोनस स्वरूप वितरण गरिएको जम्मा रकम 1,05,00,000। अब यो हिसाब गर्दाखेरि हेर्नुहोस् त, हामीले यसरी 0,0 काटेर सबै हिसाब गर्दाखेरि 70% आयो। देयरफोर हामीले के लेख्छौँ त, देयरफोर सो होटेलले मुनाफाको 70% बोनस वितरण गरेको रहेछ। मुनाफाको कति प्रतिशत बोनस वितरण गरेको रहेछ भनेर सोधेको थियो, त्यसकारण मुनाफाको 70% बोनस वितरण गरेको रहेछ। विद्यार्थी भाइ बहिनीहरू, पक्कै तपाईँहरूलाई यसमा समस्या छैन होला हैन त। अब हामी अर्को प्रश्नमा जाउँ। ल ओके, ल यो प्रश्न तपाईँहरूले नि अब गर्न सक्नुहुन्छ होला। हेर्नुहोस् त, प्रश्न यस प्रकार छ, एउटा बीमा कम्पनीले मुनाफाको 2/3 रकम आफ्ना 250 जना कर्मचारीहरूलाई बराबर हुने गरी रु 49,000 का दरले बोनस स्वरूप वितरण गर्ने निर्णय गरेछ भने त्यस वर्ष सो कम्पनीको जम्मा मुनाफा कति रहेछ। ल हेर्नुहोस् न, अघि भने हामीले के सोध्यौँ भन्दा, अघि हामीले पहिला निकाल्यौँ बोनस रकम, हेर्नुहोस्, अनि त्यसपछि हामीले निकाल्यौँ बोनस प्रतिशत। अब अहिले चाहिँ हामीले निकाल्दैछौँ मुनाफा कति रहेछ। हेर्नुहोस्, मुनाफा कति भयो त्यसको आधारमा हामी बोनस खाने हो नि। अब अहिले भने मुनाफा कति रहेछ भनेर सोधेको छ, कम्पनीको जम्मा मुनाफा। अनि यहाँ हेर्नुहोस् त, कम्पनीले मुनाफाको 2/3 रकम आफ्ना 250 जना, 2/3 मुनाफाको 2/3 रकम चाहिँ के गरे रहेछ त, बोनस स्वरूप वितरण गरेछ। कतिजना 250 जना कर्मचारी, अनि एकजनाको भागमा कति परेछ 49,000 49,000। अब यसको समाधान हेरौँ है त। यहाँ दिएको के छ त हेर्नुहोस् है त, यहाँ दिएको बोनस स्वरूप वितरण गर्ने जम्मा रकम मुनाफाको 2/3 छ नि। हेर्नुहोस् त, मुनाफाको 2/3 रकम बोनस स्वरूप वितरण गर्ने भनेको छ, त्यही भएर यसलाई हामीले दिएको चिजमा राखियो, दिएको यो छ। त्यस्तै अर्को फेरि हरेक कर्मचारीलाई बोनस स्वरूप वितरण गर्ने रकम कति छ 49,000, यो पनि यहाँ दिएको छ, त्यही राखियो। त्यस्तै फेरि कर्मचारी संख्या कतिजना छन् त 250 जना, यति दिएको भयो। पत्ता लगाउनु पर्ने त्यस वर्ष सो कम्पनीको जम्मा मुनाफा कति। हेर्नुहोस् त, कम्पनीको जम्मा मुनाफा भनेको छ है, त्यस वर्ष सो कम्पनीको जम्मा मुनाफा भनेको छ, त्यस वर्ष सो कम्पनीको जम्मा मुनाफा इक्वल्स टु वाट। विद्यार्थी भाइ बहिनीहरू, दिएको पनि थाहा भयो, अब पत्ता लगाउनु पर्ने पनि थाहा भयो, अब कसरी गर्ने भन्ने कुरा मात्रै बाँकी रह्यो हैन। ल हेर्नुहोस् है त, अब बोनस स्वरूप वितरण गर्ने जम्मा रकम, बोनस स्वरूप वितरण गर्ने जम्मा रकम भनेको कति छ त, हरेक कर्मचारीलाई बोनस स्वरूप वितरण गर्ने रकम टाइम्स कर्मचारी संख्या। अब हरेक कर्मचारीलाई कति बाँडेको छ त 49,000 बाँडेको छ। कति कर्मचारी छन्, कर्मचारी संख्या जति छन् त्यसको आधारमा हामीले यहाँ राख्नु पर्यो 49,000 अनि टाइम्स हेर्नुहोस् त यो 250। हेर्नुहोस् है, कर्मचारी 250 जना छन्, एकजनालाई 49,000 को दरले बाँडियो। यो गुणन गर्दाखेरि कति आयो त हेर्नुहोस् त,
1,22,50,000 आयो। बोनस स्वरूप वितरण गर्ने जम्मा रकम यति रहेछ। हेर्नुहोस् त 1,22,50,000 चाहिँ बोनस स्वरूप बाँड्ने रकम रहेछ। अब मुनाफा हेर्नुहोस् त, मुनाफा बराबर रु एक्स मानौँ। विद्यार्थी भाइ बहिनीहरू, यो मुनाफालाई हामीले एक्स नमानिकन गर्न पनि मिल्छ। एक्स मानियो भने अझ तपाईँहरूलाई सजिलो होला भन्ने किसिमले मैले मुनाफा बराबर रु एक्स मानौँ भनेको छु है त। एकछिन हेर्नुहोस् है त, बोनस स्वरूप वितरण गर्ने रकम, यो बोनस स्वरूप वितरण गर्ने रकम भनेको कति भनेको छ त? मुनाफाको 2/3 भनेको छ प्रश्नले। हो कि होइन भन्नुहोस् त? अघि हामीले सुरुमै लेख्या हो नि, मुनाफाको 2/3। अब हेर्नुहोस् त, और बोनस स्वरूप वितरण गर्ने रकम भनेको कति त? यो जुन आयो नि हाम्रो 1,22,50,000 अनि इजिकल्स टु मुनाफाको 2/3 भने के हो त भन्दा मुनाफा भइहाल्यो। को भनेको ठाउँमा हेर्नुहोस् त गुणन चिन्ह आयो, 2/3 जस्ता तस्तै मैले लेखेको छु। अब यसपछि फेरि हेर्नुहोस् त, यसलाई मैले जस्ता तस्तै सारेँ। अब इजिकल्स टु पनि सारेँ। मुनाफा भनेको एक्स लेख्ने भनेको हामीले मुनाफा भनेको एक्स मानेका छौँ, एक्स लेख्यौँ। 2/3 भनेको 2/3 है, 2 का तल 3 राख्यौँ हामीले। मुनाफाको 2 का तल 3 भयो नि होइन? और है त। अब यो हेर्नुहोस् त हाम्रो कति भयो त? यो 3 ले यसलाई A3 हेर्नुहोस् त, यहाँ यसरी गुणन हुन गयो। अनि यो 2 चाहिँ के भयो त? तल क्रस गुणा भयो नि। 3 माथि गयो, 2 चाहिँ तल आयो। यसरी क्रस गुणा गरियो अनि इजिकल्स टु के हुन्छ भन्नुहोस् त? यो 3 गइहाल्यो, 2 पनि यता गयो, क्रस गुणा भएर अब बाँकी रह्यो एक्स है, एक्स। अब यो हिसाब गर्दाखेरि हेर्नुहोस् त, यसलाई 3 ले गुणन गरेर 2 ले भाग गर्दाखेरि कति आउँछ होला त? यो 18375,000 आउने भयो है, इजिकल्स टु एक्स भयो। अब देयरफोर एक्स इजिकल्स टु कति भयो त? हेर्नुहोस् त, रु हामीले माथि रु लेखेका छैनौँ नि, त्यस कारणले रु 1,83,75,000 आयो। अब यो भनेको के हो त? एक्स भनेको के हो? अहिले हामीले मुनाफालाई माने हो नि। देयरफोर 23 वर्ष सो कम्पनीको जम्मा मुनाफा कति रहेछ त? 1,83,75,000 रहेछ। यसरी यो कम्पनीले यो वर्ष कति मुनाफा गरेछ भनेर हामीले यसरी समाधान गर्यौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले एक्स देखेर कतै अप्ठ्यारो त लागेन? यो एक्स भएको ठाउँमा मुनाफा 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 तपाईँ लेख्दै लेख्दै आएर लास्टमा पनि एक्स नमानिकन मुनाफा भनेर पनि यसरी सिधै यो एन्सर निकाल्न सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू, यसमा पनि तपाईँलाई पक्कै समस्या छैन होला होइन त? अब हामी अर्को प्रश्नमा जाउँ है त। प्रश्न नम्बर 5 है। प्रश्न यस प्रकार छ, एउटा कम्पनीको मुनाफाको 25% रकम, मुनाफाको 25% रकम, ध्यान दिनुहोस् है, रु 1,50,000 रहेछ। कम्पनीले जम्मा मुनाफाको 65% बोनस आफ्ना 15 जना कर्मचारीहरूलाई प्रोत्साहन स्वरूप बराबर रूपमा वितरण गर्ने निर्णय गरेछ भने हरेक कर्मचारीले कति रुपैयाँ बोनस प्राप्त गर्न सक्ने देखियो? हिसाब गरी पत्ता लगाउनुहोस् भनेको छ। समाधान हेरौँ है त। यसको समाधानमा दिएको, फर्स्टमा दिएको के छ त? कम्पनीको मुनाफाको 25% रकम बराबर 1,50,000। कहाँबाट आयो? यहाँ हेर्नुहोस् त, कम्पनीको मुनाफाको 25% रकम रु 1,50,000 भनेको छ नि, त्यसैलाई इजिकल्स टु लेख्या मात्रै फरक छ, केही चेन्ज गरेको छैन। अब त्यस्तै अर्को चिज के दिएको छ प्रश्नमा भन्नुहोस् त? अर्को चिज हेर्नुहोस् त, कर्मचारीलाई प्रोत्साहन स्वरूप वितरण गर्ने बोनस कति पर्सेन्ट छ? इजिकल्स टु 65%। हेर्नुहोस् त, कम्पनीले जम्मा मुनाफाको 65% बोनस आफ्ना 15 जना कर्मचारीलाई प्रोत्साहनका स्वरूप दिने निर्णय गरेको छ नि होइन, निर्णय गरेको छ, त्यही हो प्रोत्साहन स्वरूप वितरण गर्ने बोनस भनेको 65%। अब कर्मचारी सङ्ख्या कतिजना? 15 जना, यति त भयो दिएको। अब पत्ता लगाउनु पर्ने के छ त भन्नुहोस् त? पत्ता लगाउनु पर्ने हरेक कर्मचारीले प्राप्त गर्ने बोनस रकम कति हो यो पत्ता लगाउनु पर्ने छ नि। हेर्नुहोस् त, हरेक कर्मचारीले कति रुपैयाँ बोनस प्राप्त गर्न सक्ने देखियो भनेको छ नि, त्यस कारणले हरेक कर्मचारीले प्राप्त गर्ने बोनस रकम इजिकल्स टु वाट भयो। अब यो दिएको भयो, यो पत्ता लगाउनु पर्ने भयो। थाहा पाउनु भयो नि? अब क्वेसन क्लियर भयो कि भएन हेर्नुहोस् त? पहिला हामी सबभन्दा पहिला क्वेसन क्लियर हुनुपर्छ, जरुरी छ। हेर्नुहोस् है, मुनाफाको 25% भनेको 1,50,000 देखियो, अनि 65% बोनस देखियो, 15 जना कर्मचारी छन् भन्ने थाहा भयो, हरेक कर्मचारीले कति बोनस रकम पाए भनेर हामीले पत्ता लगाउनु पर्ने भयो। अब हेर्नुहोस् है त, कम्पनीको मुनाफा इजिकल्स टु रु एक्स मानौँ। हामीले अघि जस्तै
यसलाई पनि के गर्यौँ त मुनाफा। तर यहाँ हेर्नुहोस् न मुनाफा सोध्या त छैन नि, तर हामीले यो चिज निकाल्नको लागि मुनाफा पहिला निकाल्नुपर्छ। त्यस कारणले मुनाफालाई अघि हामीले मुनाफै निकाल्यौँ। अब मुनाफा निकालिसकेर त्यसपछि फेरि हिसाब गर्नको लागि हामीले यो क्वेसन लिइराखेका छौँ। विद्यार्थी भाइ बहिनीहरू हामीले हेर्नुहोस् त हरेक क्वेसनहरू फरक फरक मोडेलका लिइराखेका छौँ। अब कम्पनीको मुनाफालाई एक्स मान्यौँ। अब प्रश्न अनुसार हामीलाई प्रश्नले के भन्यो त कम्पनीको मुनाफाको 25% रकम भनेको कति हो त? कम्पनीको मुनाफाको 25% रकम भनेको 1,50,000। यो प्रश्नले दिएको छ नि यो, होइन त? अब यसलाई नै हामी हिसाब गर्दैछौँ। मुनाफाको भनेको छ नि, मुनाफालाई हामीले के मान्यौँ? एक्स मान्यौँ। को भनेको ठाउँमा हेर्नुहोस् त मल्टिपल साइन राख्यौँ। 25%लाई हामीले के गर्यौँ? 25/100 लेख्यौँ। इजिकल्स टु हेर्नुहोस् त इजिकल्स टु रु कति छ? 1,50,000 छ। अब हामीले यो 25 र 100 काट्छ नि, होइन? हेर्नुहोस् त 25 र 100 कतिपल्ट काट्छ? 25 एकानी 25, 25 चौको 100। अब 4ले क्रस मल्टिप्लाई गर्दाखेरि हेर्नुहोस् त यो 1,50,000लाई गुणन हुन्छ अनि यता त एक्स वान छ, एक्स नै भयो। त्यस कारण देयरफोर एक्स इजिकल्स टु कति आउँछ त? 1,50,000 र 4 गुणन गर्दाखेरि कति भयो त? 6 लाख भयो। हेर्नुहोस् है, एक्स इजिकल्स टु 6 लाख भयो। अब कम्पनीको बोनस रकम कति हो त भन्दाखेरि मुनाफाको 65% दिने भनेको छ। हेर्नुहोस् है, मुनाफाको 65% दिने भनेको छ। अब मुनाफा कति भन्दाखेरि त यहाँ आयो नि हाम्रो यी मुनाफा आयो हाम्रो, बल्ल हामीले मुनाफा निकालिसक्यौँ। त्यस कारण यो 6 लाखको कति त 65% को भन्ने ठाउँमा गुणन चिन्ह आयो, 65/100 आयो। अब हामीले 0 0 क्यान्सल गऱ्यौँ यसरी, होइन? अनि डबल 0 क्यान्सल गरिसकेपछि यो गुणन गर्दाखेरि कति आयो? 3,90,000 आयो। हेर्नुहोस् है, 3,90,000। अब यो 3,90,000 नि हरेक कर्मचारीहरूलाई बाँड्नु पर्यो नि फेरि यो रकम त। त्यस कारण हरेक कर्मचारीले प्राप्त गर्ने बोनस रकम भनेको कम्पनीको बोनस रकम अपन कर्मचारी सङ्ख्या। हेर्नुहोस् है, सजिलो छ नि। कम्पनीले कति पैसा बाँड्ने भन्यो त्यो बोनस रकम, अनि कर्मचारी सङ्ख्या कति छन्। अब हेर्नुहोस् त यो 3,90,000 डिभाइड बाई 15। अब डिभाइड गर्दाखेरि कति आयो त? 26,000 आयो यसरी। अब यो 26,000 भनेको के हो त? हरेक कर्मचारीले प्राप्त गर्ने बोनस रकम हो नि। अब हेर्नुहोस् न, हाम्रो प्रश्नले यसरी सोधेको थियो, थाहा पाउनुभयो? हरेक कर्मचारीले कति रुपियाँ बोनस प्राप्त गर्न सक्ने देखियो भनेर सोधेको थियो। अब एन्सर कसरी लेख्नुहुन्छ भन्नुहोस् त? एन्सर कसरी लेख्ने हो? त्यही क्वेसन अनुसार लेख्ने। हरेक कर्मचारीले रु 26,000 बोनस प्राप्त गर्न सक्ने देखियो। हेर्नुहोस् त, क्वेसन जसरी सोध्यो एन्सर त्यसरी नै लास्टमा हामीले यसरी लेख्यौँ। विद्यार्थी भाइ बहिनीहरू, आज तपाईँहरूको पक्कै यो बोनस पाठमा तपाईँलाई समस्या छैन होला जस्तो लाग्यो। अब म केही प्रश्नहरू तपाईँहरूलाई दिन्छु है त, यसको सही एन्सर पत्ता लगाउने पालो तपाईँहरूको है। प्रश्नको सही उत्तर छान्नुहोस्। क्वेसन नम्बर 1, कुनै कर्मचारीले आफू कार्यरत संस्थाबाट नियमित रूपमा पाउने तलबका अतिरिक्त संस्थाले नाफा कमाउन सकेमा उक्त नाफाको निश्चित प्रतिशत रकम वार्षिक रूपमा एकमुष्ट प्रोत्साहन स्वरूप प्रदान गरिने रकमलाई के भनिन्छ भनेको छ। ल भन्नुहोस् त के भनिन्छ? कमिसन, मुनाफा, लाभांश अनि बोनस। ल भन्नुहोस् क ख ग घ एन्सर कुन? भन्दा अगाडि मैले तपाईँहरूलाई डेफिनेसनमा पढाइसकेको छु। घ एन्सर घ, बोनस पक्का हो। हेरौँ है त मिल्यो कि मिलेन। सही एन्सर। ल अर्को प्रश्न हेरौँ है त। ल एउटा प्रश्न त मिलाउनु भयो। अर्को प्रश्न पनि हेरौँ है त। क्वेसन नम्बर 2, एउटा ग्रिल उद्योगले एक वर्षमा रु 50 लाख मुनाफा गरेछ। हेर्नुहोस् है, मुनाफा गरेको रकमको 25% रकम बोनस स्वरूप वितरण गर्ने निर्णय गरेछ भने उक्त वर्ष कति रकम बोनस बापत खर्च हुने रहेछ? हिसाब गर्नुहोस् त, गर्नुहोस्। अलिकति हिसाब गर्नुपर्ने हुन्छ होइन? के देख्नुभयो भन्नुहोस् त? क रु 12,500, ख रु 1,25,000, ग रु 12,50,000, घ रु 2,50,000। हेर्नुहोस् है, 50 लाख मुनाफा गरेछ भनेको छ। मुनाफा गरेको रकमको 25% बोनस रकम वितरण गर्ने निर्णय गरेछ भनेपछि पहिला मुनाफा 50 लाखको 25% निकाल्नु पर्यो, होइन? निकालिसक्नु भयो। 50 लाखको 25% पक्कै तपाईँहरूले यसरी नै गर्नुभयो होला, होइन? 50 लाखको 25% भनेपछि के गर्नु पर्यो? 25 डिभाइड बाई 100, होइन? अब हेर्नुहोस् है त, यो हो, यो 0 र 0 हामीले यसरी कट गऱ्यौँ।
भनेपछि अब 25 टाइम्स यो 5000 गुणन गर्दाखेरि फेरि हेर्नुहोस् त 25 टाइम्स यो 1 10 100 1000 10,000 50,000 मल्टिप्लाई गर्नु पर्यो। अब त पत्ता लगाउनु भयो नि होइन, अघि नै पत्ता लगाइसक्नु भएको थियो। ओके 12,50,000 एन्सर तपाईँको सही छ। अब यस्तै अर्को एउटा प्रश्न है त, क्वेसन नम्बर 3। सृजना पुस्तकले एक वर्षमा रु 5 लाख मुनाफा गरेछ। मुनाफा गरेको रकमको 20% रकम कार्यरत 5 जना कर्मचारीहरूलाई बोनस स्वरूप बराबर रकम वितरण गर्दा प्रत्येक कर्मचारीले कति रकम बोनस बापत प्राप्त गर्छन्? क 1 लाख, ख 20,000, ग 25,000, घ 50,000। कुन चाहिँ सही आन्सर होला? हिसाब गर्दै हुनुहुन्छ होइन? ल भन्नुहोस् त। 5 लाख मुनाफा गरेछ, मुनाफा गरेको रकमको 20% पक्कै 5 लाखको 20% निकाल्दै हुनुहुन्छ होइन? 5 लाखको 20% भनेको कति हुन्छ? ल भन्नुहोस् त। 1 लाख हो, 1 लाख यो एन्सर हो त। हेर्नुहोस् त 5 लाखको 20% भनेको 1 लाख। अनि कार्यरत 5 जना कर्मचारीहरूलाई यहाँ त सबै एउटैलाई दिने होइन नि, 5 जनालाई भाग लगाउनु पर्यो नि त, त्यसकारण यो 1 लाख त पक्कै भएन। अब कुन हेर्नुहोस् त, त्यो 1 लाख 5 जनालाई भाग लगाउनु पर्यो नि, त्यसो भनेपछि सही आन्सर कुन भयो होला त? क, ख, ग, घ। कुन ख एन्सर हो? 20,000 हो। हेर्नुहोस् है त, सही आन्सर हो। यसरी 1 लाख जुन आएको थियो हेर्नुहोस् त, यो 5 लाख जुन मुनाफा गरेको छ यो 20%, 5 लाखको 20% भनेको कति हो? 1 लाख हो होइन? त्यो 1 लाख चाहिँ 5 जना कर्मचारीहरूलाई बराबर भनेको छ नि। हेर्नुहोस् त, यहाँ बराबर रकम भनेको छ भनेपछि त्यो 1 लाखलाई 5 ले चाहिँ के गर्नु पर्यो? भाग गर्नु पर्यो। 5 ले भाग गर्दाखेरि कति भयो त? यो 20,000 आयो। यसरी हामीहरूले यो बोनसको बारेमा आज छलफल गऱ्यौँ विद्यार्थी भाइ बहिनीहरू। पक्कै आज हामीले छलफल गरेको यो बोनस पाठमा तपाईहरुलाई समस्या पर्दैन होला। तपाईहरुले यही बोनस सम्बन्धी आफ्नो पाठ्यपुस्तकमा भएका प्रश्नहरू, उदाहरण तथा अभ्यासमा भएका प्रश्नहरू पक्कै समाधान गर्नु नै हुनेछ र यस्तै प्रकारका अन्य प्रश्नहरू पनि तपाईहरुले समाधान गर्नु नै हुनेछ भन्दै म तपाईहरुमाझ आज बिदा हुन चाहन्छु। हस्त नमस्ते एन्ड बाइ बाइ।